बढिहरुको बीचबाट धेरै कुरा तपाईहरुले आफ्नो फिडब्याक दिने क्रममा पनि सुनेको छु र त्यति मात्र हैन नेपाल स्काउटले साच्चै भन्नुहुन्छ भने एउटा चाहिँ एउटा नेपाल स्काउटको संगठनलाई एउटा चाहिँ सोसाइटीको चाहिँ एउटा चाहिँ मोमेन्ट क्रिएट गर्ने संगठनको रूपमा क्रिएट गर्नुपर्छ भन्ने मान्यतालाई बढी स्थापित गर्ने क्रममा चाहिँ अहिले हामी लागिरहेका छौँ र हामी अहिले हामीले गरिरहेको कामहरूलाई तपाईँहरूले नजिकबाट निहाल्नु भयो भने सब तपाईँले आफ्नो ढङ्गले छातीमा हात राखेर इभ्यालुएसन गर्न सक्नुहुन्छ कि हामीले प्रत्येक पालिकाहरूमा प्रत्येक के अरे प्रोभिन्सहरूमा हामीले र प्रत्येक युवाहरूलाई छुनको लागि कसरी संगठनलाई विस्तार गर्न सकिन्छ कसरी त्यहाँ पुग्न सकिन्छ भन्ने मान्यतालाई विकास गर्नको लागि संगठनलाई नयाँ ढङ्गले अगाडि बढाउन खोजेका छौँ यो कुराहरू यहाँले महसुस गर्नुभएको छ र त्यति मात्र होइन तपाईँहरूको बिचमा धेरै सिनियर लिडर अहिले पनि हुनुहुन्छ उहाँहरूले धेरै अघि रुक्मिणी म्यामले पनि धेरै कुरा बताइसक्नु भएको छ म्यामहरूले पनि धेरै बताइसक्नु भएको छ मेरो त्यहाँ ध्यान पनि हाम्रो सङ्गठनको हामी लिडरसिपमा बसेको मान्छेहरूको सबैको ध्यान त्यहाँ पुगेको पनि छ हामी यहाँ आइरहँदाखेरि यो तदर समिति बन्ने क्रममा यसको आफ्नो खालको चाहिँ पोलिटिकल के अरे खालको एलायन्सले गर्दाखेरि विभिन्न खालको कोणबाट हेरिन्छ त्यो एउटा पार्ट छ नेपालको सोसाइटी नेपालको आर्थिक अवस्था नेपालको पोलिटिकल सिचुएसन एभ्री वानले तपाईँहरूले सबैले इभ्यालुएस गर्नुहुन्छ त्यो कुरा तपाईँले आफ्नो आफ्नो इभ्यालुएस गरिरहनु भएको छ न कि मैले मात्रै त्यो सल्भ गर्न सक्छु त्यो कसरी सल्भ गर्न सक्ने लेभलमा आज पनि पोलिटिक्स छैन तर त्यसको बिचमा नेपाल स्काउटलाई कसरी युवाहरूको बिचमा लान सकिन्छ कसरी बालबालिका र के अरे बालबालिकाहरूको बिचमा जान सकिन्छ र त्यो बढी से बढी अहिले तपाईँले भने जस्तै डाटामा सबैभन्दा बढी महिलाहरूको प्रति छ जनसङ्ख्याको पपुलेसन पार्टमा हेर्ने सबैभन्दा बढी पार्टिसिपेट महिलाहरूको छ भन्ने कुरामा त्यहाँ कसरी पुग्न सकिन्छ यो टोटल नेपालको समस्या हो साँच्चै भन्नुहुन्छ नि नेपालका सम्पूर्ण लिडरसिप सम्पूर्ण अर्गनाइजहरूले त्यसरी काम गर्ने भने हामी जहाँ पनि पुग्न सक्छौँ अहिले नेपाल स्पोर्टले गर्न खोजेको र अगाडि बढ्न खोजेको एउटै मात्रै कुरा के हो भन्दाखेरि सबैमा पुग्न पाउनुपर्छ सबैसँग पुग्नुपर्छ सबैसँग पुग्ने माध्यम के हो त स्काउटको आफ्नै टेक्निकल पार्ट छ स्काउटको आफ्नै इभ्यालुएसन छ आफ्नै खालको के अरे सङ्गठनको स्ट्रक्चरको डेभलपमेन्ट छ तपाईँ ट्रेनिङ नगरिकन अगाडि आउन सकिँदैन कसैले ट्रेनिङ प्राप्त गरेन भने तालिम लगाएन भने आउनै पाउँदैन अनि तालिम पनि सीमित मान्छेहरूले आफ्नै परिवारका मान्छेहरूले लिने कुराको अन्त्य कसरी हुन्छ त्यो कुराको हामीले खोजी गरेर अहिले हामी व्यापक रूपमा तपाईँहरूलाई अहिले तपाईँलाई लाग्न सक्छ यही तालिम गर्ने बेलामा पनि धेरै कुरा उठेको छ हामीले तालिम गरिरहँदाखेरि तालिमलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उठाउँदाखेरि फाइनेन्सियल कुरादेखि लिएर धेरै कुराहरू उठेको थियो र यही होटलमा गर्दाखेरि नि मलाई अहिले पनि म रूपा र उसलाई प्रेरणालाई म सम्झिन चाहन्छु उहाँहरूले जतिखेर के अरे हाम्रो लिडर ट्रेनर कुरा असिस्टेन्ट लिडर ट्रेनरको तालिमहरू चाहिँ हामीले लिडर ट्रेनरको तालिमहरू चाहिँ पार्क भिलेजमा के अरे हायर प्यालेसमा गरिरहेको थियौँ त्यतिखेर उहाँहरूले सजेसन गर्नुभएको थियो यदि गर्ल्सहरूको तालिम गर्नुहुन्छ न भन्ने उहाँहरूले वास्तव उहाँहरूले भसेको पनि उहाँहरूले भसेको थिइरहनु भएको थियो इभन म यहाँ म्याम पनि यहाँ हुनुहुन्छ उहाँहरू एपिआर लेभलको उहाँहरू के अरे वाक्सको लेभलको एउटा सिनियर लेभलमा टेबल गरिरहँदाखेरि उहाँहरूले मलाई गाइड गरिरहनु भएको थियो तर म त्यहाँ बसेर त तपाईँले हामीले तालिम गर्नुपर्छ भन्दाखेरि पार्टिसिपेट कति हुन्छ विभिन्न एङ्गलबाट एउटा चाहिँ विभिन्न साइडबाट हेर्ने कामबाट म मेरो कुर्सीलाई भन्नुहुन्छ भने एउटा त्यो कुर्सीमा आउन जब कहिले पनि पावर प्रयत्न गरिन्छ तर त्यो कुर्सी भनेको व्यक्तिको कारणले होइन त्यो आफैमा पावरफुल के अरे पोजिसन पनि हो र त्यहाँ आउन धेरै प्रयत्न सबै ठाउँबाट हुन्छ इभन त्यो विभिन्न कोणबाट गएर तर म जुन ढङ्गले मेरो आफ्नो तपाईँहरूसँगको उपस्थिति भएको छ म त्यो कुरा अलिकति थोरै जानकारी गराउँ भन्ने लाइनबाट तपाईँलाई भन्न पनि चाहन्छु तपाईँले सुन्नुभएको होला लोकायल भण्डारी लगायतको टिमहरू या लोकायल भण्डारी भने त्यस्तो खालको मान्छे कस्तो खालको मान्छे भनेर सुन्नुभएको छ यो नसुनेको होइन समाजमा यो कुरामा यही समाजभित्र चल्ने कुरा हो तर हामीले सोचिरहेको कुराहरू भनेको इक्वल पार्टिसिपेट कहिले हुन्छ महिलाहरू मैले भेली म्यामलाई उहाँ के अरे प्रोभिन्स लेभलको बागमत प्रदेशको तालिम भइरहँदाखेरि 132 के अरे तालिम बिटिसी हुन भएको छ खोइ सङ्ख्या जनसङ्ख्याको आधारमा सबैभन्दा बढी भएको महिलाहरू तालिममा किन हामीले आकर्षण गर्न सकिरहेको छ के हो त्यसको भएको त्यहाँभित्र भएको समस्याहरू के छन् विकृति विकृति सङ्गतिहरू के छ त्यसको अन्त्य कसले गर्ने एज अ लिडरसिप मैले हामीले बसेको बेला हामीले गर्ने हामीले क्वेसन क्रिएट गरेको बेला हाम्रो क्वेसनलाई जसले सपोर्ट गर्छ ती मान्छेलाई समेटेर अगाडि जाने यदि यो टाइममा तपाईँहरूको तालिमलाई तालिम गर्नुपर्छ भन्ने कुरामा दृढताका साथ उभिनु पर्ने र सबै तालिम हुनुपर्छ भन्ने मान्यता राखेर हामीले यो तालिम गर्दाखेरि कति पार्टिसिपेट हुन्छ अर्को पार्टमा यसलाई हामीले ध्यान दिनौँ कति फाइनेन्सियल कुराहरूमा कति अप्ठ्यारो पर्छ त्यो कुरामा बढी ध्यान दिएका थियौँ हामीले तालिमहरू गर्दाखेरि यति पैसा लाग्छ उति पैसा लाग्छ
सबसे कम के गर्दा हुन्छ भन्ने मैले विजेन्द्र सर लगायतको टिम्सहरूसँग बसेर कुरा गरेँ र युनिसेफ पार्टनरसिपहरू आएको छ यो तालिमलाई सक्सेस बनाउनको लागि उहाँहरूको धेरै ठुलो कन्ट्रिब्युसन अहिले भएको छ एज अ पार भिलेज होटल ल्याउँदाखेरि तपाईँहरूको फाइनेन्सियल सपोर्टले कति हुनसक्छ त्यो तपाईँहरूले वर्णन गर्ने कुरा छ तपाईँहरूले हिँड्दैदेखि इभ्यालुएसन गर्नुपर्छ तपाईँहरूले र साँच्चै तपाईँहरू त्यो इभ्यालुएसन गर्नु भने यो तालिम त्यहाँ यस यस ढङ्गले तालिम हुन सक्दैन थियो हुँदैन थियो नेपाली सेवाको आजको अवस्थाबाट त्यो हुने सक्ने स्थिति छैन तर एज अ पार्टनर एज अ अर्गनाइजेसनको अहिलेको डेभलपमेन्ट र अहिले हामीले गरिरहेको कामहरूको बारेमा तपाईँहरूलाई यो जति जुन ढङ्गले तपाईँले आज छ रात सात दिन बसेर सुन्नुभएको छ यो बिचमा यसको पारदर्शिता यसको ट्रान्सपरेन्स जुन ढङ्गले हामीले अगाडि बढायौँ पारदर्शी ढङ्गले फाइनेन्सियल कुरामा यसलाई थोरैलाई धेरै युटिलाइज गर्ने कुरामा हामीले सोचै गऱ्यौँ आज देशभरि 753 र 7 परमिनेन्ट्स र आज तपाईँहरू जस्तो ट्रेनर जुन सिनियर लेभलको ट्रेनिङ हामीले र सर्टिफिकेट र डिप्लोमाको लेभल ट्रेनिङहरू हामी गर्न सक्नुभएको छ र साँच्चै हुन चाहिँ सपोर्टिङ लेभलबाट हामीले युनिसेफ आज सबैभन्दा स्ट्रङ पार्टनरको रूपमा आइरहेको छ आज त्यो मात्रै पार्टनर होइन आज एफएनपिपी जस्तो फिनल्यान्डको प्रोजेक्टहरू पनि हामीसँग सँगसँगै आइरहेको छ यो भनेको हाम्रो प्रशासनिक कामहरू गर्ने तरिकाको पारदर्शिता हो अर्को भनेको लिडरसिपमा बसेर हामीले इभन तपाईँले हामीले बसेर जाने यसलाई स्ट्रङ अर्गनाइजको रूपमा बुझाउनुपर्छ र जो कोहीले चिन्ने र एक खालको डिबेटेबल अर्गनाइजको रूपमा लानुपर्छ अनि मात्रै समाज परिवर्तन हुन्छ भनेर र महिलाहरूको समान प्रतित्व हुन्छ भन्ने कुरा त्यहाँ हामीले उठाएको कारणले गर्दाखेरि ती बसहरू अहिले पालिका पालिकाको मेयर उपमेयरहरूले गरिरहेको छ र धेरै ठाउँमा हामीले महिलाहरूको प्रतित्व अहिले मेयर उपमेयरको रूपमा हामी धेरै पाइसकेका छौँ के अरे स्काउटको पनि यो लिडरसिप कसरी देख्नुहुन्छ त्यस कारण तपाईँलाई जे छ तपाईँले बुझ्नु हिजो एज गर्ल्सको कुरा हेर्नुहुन्छ भने आज चाहिँ हेर्नुहोस् त सबैभन्दा गर्ल्सहरूको यङ गर्ल्सहरूको सबैभन्दा बढी पार्टिसिपेट छ उहाँहरूले स्ट्रङली तल अहिले प्रोभिन्स लेभलमा लिडरसिप जन्म त्यसले जन्माएको छ सब स्मार्टको प्रोजेक्ट हेर्नु भने सबैभन्दा बढी यङ पिपलहरूले चलिरहेको छ उहाँहरूलाई इम्पावर गर्ने कि नगर्ने त हामी यो अब तपाईँको जिम्मेवारी भनेको यो ट्रेनिङ पश्चात सबैभन्दा सिनियर लिडर तपाईँ हुनुहुन्छ आजदेखि तपाईँले त्यो मान्छेलाई मोमेन्ट गर्नको लागि त्यो मान्छेलाई आकर्षण गर्नु भएन भने स्काउट त्यो ढङ्गले जाँदैन स्काउट त्यहाँ पुग्दैन त्यस कारण अझै तपाईँ के यहाँ तपाईँहरू अहिले पनि मैले रोल्पाको सभाइ सुने देखिसके सुने साँच्चै हुनु चाहिँ काठमाडौँभित्रको मान्छेहरूको सीमित मान्छेहरूको घेराभित्र र सहरका सीमित मान्छेहरूको घेराभित्र अर्को सङ्गठन हो यो त्यसलाई कसले चेन्ज गर्ने एज अ त्यो ठाउँमा हामी बसेको ठाउँमा हामीले सोचेनौँ भने र अर्को टाउकोले सोचेन भने कहिले हात चल्दैन त्यस कारण यो अहिले जुन मोमेन्ट भएको छ तपाईँहरू आज हामी एउटै ठाउँमा बसेर पार भिलेजमा ट्रेनिङ गरेर यो सर्टिफिकेट प्राप्त गर्नुभएको छ साँच्चै भन्नुहुन्छ नि एउटा चिज मेरो लागि त सबैभन्दा ग्रेट अपर्च्युनिटी हो किनभने तपाईँहरूलाई मैले यो लेभलमा मेरो आफ्नो म हामी हाम्रो टिम बसेर डिसिजन गर्दाखेरि यो तालिम हुनुपर्छ जसरी हुनुपर्छ जो जो आउनुहुन्छ हुन्छ हामी तालिम गर्छौँ भन्ने लेभलमा गयौँ खर्चको कुरा हामी जे जे पर्छ भएर पनि हामी लास्टमा सङ्गठनले आफ्नो जुन चाहिँ अरू कस्ट उठाएर भने यसलाई व्यवस्थापन गर्छ सपोर्ट गर्ने टिममा हामी सपोर्ट गरौँ सपोर्ट गरेर अगाडि जानुपर्छ अब तपाईँको अर्को कुरा उठेको छ हामीलाई खबर हुँदैन हामीलाई सपोर्ट हुँदैन यो कुरा उठ्नुभएको छ यो सिरियसली तपाईँले सोच्नुहुन्छ कतिचोटि हाम्रो अफिसको फोनहरू तपाईँलाई अहिले त के अरे फोन डिटेल के गरेर पाइन्छ के अरे त्यो फोनलाई के अरे हामी के भन्छौँ त्यसलाई हामी रेकर्ड किपिङ फोन ट्र्याक गरेर हेर्नु सकिन्छ त्यहाँ गएर हेर्नु भोइस हेर्नु भने अहिले नेपाली स्काउटले कसैप्रति बायस भएको छैन मलाई के छ हेर्नु म मेरो साँच्चै हुनुहुन्छ नि व्यक्तिगत रूपमा हुनुहुन्छ नि त तपाईँहरूसँग किन बायस हुनु तपाईँहरूसँग बायस भएर मलाई बेनिफिट के छ घाटा के पनि छ घाटा पनि छैन बेनिफिट पनि छैन मैले तपाईँको ग्रोथको लागि तपाईँ स्काउट ग्रोथको लागि सबैभन्दा एचिभमेन्ट काम गरेँ भने नेपाली पोलिटिक्सभित्र जे पनि गर्न सकिन्छ तर तपाईँहरूलाई सबैभन्दा माथि अगाडि ल्याउने यो थियोहरूलाई अगाडि बढेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा तपाईँहरू आउनुभयो भने साँच्चै भन्नुहुन्छ अबको सम्पूर्ण खालको पोलिटिकल्ली पनि भन्नुहुन्छ भने पार्लियामेन्टमा होस् या तपाईँ पालिका लेभलको लिडरसिपमा होस् यो ठाउँमा हस्टेप गर्ने लिडर यही हुन्छ सबैभन्दा बढी महिलाहरूलाई इम्पावर गर्नुपर्छ भनेर उठेको भोइसको नेतृत्व गर्ने तपाईँहरू नै हुन्छ सोसियल मुभमेन्ट गर्ने मान्छे तपाईँहरू सबै सोसियल अभियन्ता तपाईँ सामाजिक अभियन्ता तपाईँहरू हो भने तपाईँलाई सपोर्ट नगरिकन चान्सै छैन त्यस कारण हामीले गरेका जति पनि मुभमेन्ट छन् यसलाई इमान्दारीका साथ तपाईँहरूले तल काम गर्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ यदि यो ढङ्गले जान गयौँ भने हामी स्काउटलाई साँच्चै भने युथहरूसँग पुग्ने प्रत्येक विद्यालयमा अहिले तपाईँ हेर्नुहोस् अहिले फेसबुक सर्भरमा हेरौँ र हामी यहाँ बसेको लिडरसिपलाई तपाईँले सोध्नुभयो भने अहिले हामीसँग बिहानदेखि बेलुकासम्म स्काउटकै मात्रै प्रोग्राम प्याक छ स्काउटकै प्रोग्राममा त्यसमा पनि तपाईँलाई हुन्छ हाई लेभलको लिडरसिपहरूसँग बस्ने कुरा मात्रै प्याक छ स्कुलमा गएर हिजो चिफ कमिसनर के गर्नुहुन्थ्यो भने स्कुलमा गएर बच्चाहरूलाई दिशा त दिनुहुन्थ्यो आज तँभन्दा आज पालिकाको प्रमुखहरू एज अ लिडरहरू त्यहाँ गएर उहाँहरू दिशा दिएर भेट्नु भएको छ यो स्थिति बनिरहेको छ
भने यो लेभलको संगठन बनाउने काम अब तपाईहरुको काममा आएको छ आजदेखि तपाईले नयाँ ढंगले महिलाहरुको मुभमेन्ट क्रिएट गर्ने काम तपाईहरुको हातमा आएको छ अब समानताको कुरा अहिले तपाईले अस्ति पनि मैले तपाईहरुसँग जोडेर भनेको थिएँ साच्चै हुनुहुन्छ नि पोलिटिकल मुभमेन्ट एउटा ढंगले बदल्दा पोलिटिकल चेन्जेसको कुरामा एउटा खालको 46-47 सालको आन्दोलनबाट व्यवस्था गयो 63 आन्दोलनले राजतन्त्र गयो तर अहिले तपाईले यो चाहिँ एउटा चाहिँ महिलाहरुको मुभमेन्ट चलिरहेको छ आफूलाई कसैले होच्याउन नपाउने सेक्सुअल ह्यारेसमेन्ट गर्न नपाउने एभ्री कुरा उठिरहेको छ यसको मोमेन्टमा डाइरेक्ट आफ्नो कुराहरू अब्जेक्सन गर्ने लेभलबाट अब यो हामीले सहन हुँदैन भन्ने आवाज उठ्न थालेको छ त्यसको साँच्चै भन्नु छ नि नेपाली समाजले सबैभन्दा बढी प्रतित्व गर्नुपर्छ र त्यसलाई त्यो मोमेन्टलाई अगाडि लानुपर्छ यदि त्यो गऱ्यो भने घर घरमा समानता आउँछ नत्र त्यो चेन्ज आउँदै आउँदैन यो खालको समर्थन बनाउनु पर्ने कुरामा तपाईँहरूको कारमा बोक्छ अरू तपाईँहरूको म तपाईँहरूलाई कुरा पनि भन्छु समर्थनको जीवन्तको कुरा भन्नुभएको छ अघि रुकमिणी म्यामले उठाइसक्नु भएको अलिक म्यामहरू चाहिँ ओपन हुनुपर्छ ओपन हटबाट समेट्नुपर्छ उहाँहरूले सबैलाई समेट्नुपर्छ अब उहाँहरूले यो हिजो तपाईँले जति एक्सपिरियन्स ल्याएको छ त्यो कुरा सबैभन्दा तल गाउँमाको स्कुलको ट्रुप्सहरूमा गएर ती बालबालिका कसै आउन चाहिरहेको छन् ती मान्छेले समेट्नुपर्छ महिला मुभमेन्ट तपाईँको कारणले महिला मुभमेन्ट हुनुपर्छ अब हाम्रो नेपाली स्काउटको लोकल भण्डारी या कुन ओजम सेक्सनको मान्छेहरूले आएर गर्ने होइन मुभमेन्ट तर कुरा के हो भन्दाखेरि पोलिसी लेभलमा अहिले नेपाली स्काउट भनेको सानोको एउटा चाहिँ दुइटै अर्गनाइजेसनले ड्राइभ गर्नुपर्ने सङ्गठन भएको कारणले गर्दाखेरि त्यसको एउटा पार्ट छ त्यसलाई हामीले लिएर जानुपर्छ लिगली फेरि हाम्रो त पार्लियामेन्ट हेर्नु अनुसार चल्नुपर्छ कसैले एउटा चाहिँ नयाँ ढङ्गले चलाउँछ भने चल्न सक्ने स्थिति छैन र त्यो ढङ्गले चल्ने सङ्गठनलाई अब निर्वाचन भन्नुहुन्छ भने निर्वाचन अनुकूलताको आधारमा हुन्छ तपाईँलाई भन्नु सङ्गठनको साँच्चै भन्नु तल्लो लेभलमा विस्तारमा भएको निर्वाचन हुने स्थिति नै छैन अहिले तपाईँलाई भन्नु पोलिटिकल ब्यालेन्स नमिलिकन चुनाव एकैले निर्वाचन स्काउट हुन सक्दै सक्दैन मैले अहिले भन्नु छ नि मलाई के अरे तैँले काम गर्न सकिनस् भनेर हटाएँ मैले म हिजो पनि त्यस्तै भएको थियो मैले कोर्टबाट चाहिँ स्टेटर लिएर आएँ आज पुरो इतिहासमा जाने क्रममा छ अब तारिक पुगेको छ कार्तिकको अन्तिमतिर अनि यो अदालतको कुरा मेरो म प्रति उसले टोटल ठिक गरिरहेको थियो सङ्गठन विस्तार थियो एभ्री कुरा अदालतले पनि एउटा मात्रै पार्ट हेर्दैन सबै पार्ट हेर्दाखेरि सबैभन्दा एक्टिभली अर्गनाइज चलेको र सबैभन्दा तल भएको र सबैले सुन्न लायक सङ्गठन अहिले नेपाली स्काउट भएको छ त्यो सङ्गठनलाई व्यवस्थित गर्ने कसले गर्ने भन्ने कुरा अबको इलेक्सन भनेको यी कुराहरू जबसम्म सबै कुरा मिल्दैन तबसम्म इलेक्सन भनेको मैले चाहेर हुने हुँदैन यस गभर्मेन्ट नदिकन यो इलेक्सन हुँदैन जसरी भने पनि हुँदैन इलेक्सन तर तल्लो तहमा स्थानीय तह कमिटीहरूको इलेक्सन हुन्छ र अब प्रोभिन्सको इलेक्सन हुन्छ यो इलेक्सन इमिडिएट हुँदैछ यो चाहिँ हामीले गर्ने निर्णय गर्ने हो हामी घोषणा गरेर लाँदैछौँ र यसको लागि अनलाइन फर्महरूको सिस्टमहरू डेभलप गराएको छ हिजो झुक्क्याएर कुनै कसैले एकजनाले फाइलमा फर्म भरेर नामहरू आफै लेखेर आफूलाई मन लागेको नाम लेखेर ल्याएर अनि हामीले त्यो चाहिँ हाम्रो ट्रुप छ यति उ छ अनि मेरो नाम दर्ता गर भनेर इलेक्सनमा सहभागी हुने दिन गयो अब अनलाइनबाट तपाईँको नाम तपाईँको बच्चाको फोटो बच्चाको उनीहरूको रेकर्ड सम्पूर्ण कुरा नआउने मान्छे सहभागी हुन पाउँदैन एक्टिभली उसले ट्रुप चलाएको छैन भन्ने कुरा प्रमाणित हुन्छ त्यस कारण त्यो इलेक्सनको लागि इलिजिबल हुँदैन त्यस कारण त्यो सम्पूर्ण कुराको प्रक्रिया अप्नाउनुपर्छ यसमा जाने कुरा तपाईँले अहिले ट्रेनिङ लिँदै पनि भनिसक्नु भएको धेरै हिजो मैले गर्न सक्दिनँ भनेको मान्छेहरूले यहाँ आएर पावर पोइन्ट बनाएर प्रेजेन्टेसन गर्यो भन्ने म्यामहरूको धेरै कुराको सुनेको थिएँ अब त्यो ढङ्गले सङ्गठन अगाडि बढ्ने भएकाले ती सम्पूर्ण कुरालाई तपाईँले एचिभ गर्ने गरी त्यो ढङ्गले जाने गरी त्यो ढङ्गको मुभमेन्ट ल्याउने गरी तपाईँले लाग्नुपर्छ अनि त्यसपछि इलेक्सन आफ्नो ढङ्गले जान्छ इलेक्सन तपाईँको पार्ट होइन तपाईँको डेभलपमेन्ट र मुभमेन्ट तपाईँको सबैभन्दा ठुलो पार्ट हो तल तलसम्म तपाईँहरूले जबसम्म स्कुल स्कुलमा स्काउट हुँदैन तबसम्म हामीले बोलेको कुरो हामीले गर्न खोजेको स्काउट हुँदैन जबसम्म महिलाहरूले समान कुराको भ्यालु क्रिएट गर्न पाउँदैन तबसम्म स्काउट स्काउटमा लागेको अर्थ पनि हुँदैन मैले तपाईँलाई भन्छु यसो स्कुल लिएर भनेर भन्छु मैले तपाईँहरूको लागि न्याय गर्न सकिनँ भने म कुर्सीमा त्यसै पनि बस्नु हुँदैन तर तपाईँहरूले बास भएर मलाई कस कुनै एङ्गलबाट हेर्नुभयो भने त्यो चाहिँ सबैभन्दा तपाईँको त्रुटि हुनेछ तपाईँले हेरेको एङ्गलबाट मेरो एङ्गलबाट त्यसरी नै हेरिन्छ त्यस कारण त्यो एङ्गलले त्यो एङ्गललाई हेर्दै दृष्टिकोणको लेभलमा स्काउट जानु हुँदैन र नयाँ जानुभयो जानुपर्छ र त्यो सोचका साथ काम गरेको पनि हो कसैलाई बायस नभएको तपाईँलाई अहिले पनि भन्छु र तपाईँले स्टाफहरूलाई भेटेर पनि कुरा गर्न सक्नुहुन्छ कोहीसँग बायस नभए भने प्रत्येक प्रोग्राममा हाम्रा ट्रेनिङहरूमा सबैलाई लिएर जान खोजेका छौँ हामी प्रत्येक पालिका पालिकामा प्रत्येक अहिले पनि आजै थाहा नगरपालिका लगायत धेरै पालिकाहरूमा ट्रेनिङ भइरहेको छ अब एज अ चिफ कमिसनर त्यहाँ गएर सर्टिफिकेट दिनुसम्म भ्याउनेसम्म लेभलमा पनि छैन किनभने के अरे ट्रेनरहरूमा बेसिक लेभल ट्रेनर भइरहेको छ र त्यहाँ हामीले प्रत्येक ट्रेनिङमा अर्को पनि कुरा के गरेका छौँ भने बिटिसी भएको ठाउँमा पिटिसी अनिवार्य हुनुपर्छ नत्र एपले चाहिँ हामीले एप्रुभलै दिँदैनौँ भनेपछि महिलाहरूलाई इम्पावर गर्ने काम गर्न खोजेका छौँ र एज अ तपाईँ पोस्ट लिएर घर भोलि जानु पर्दा तपाईँ फेरि अर्को कुरा भन्छ तपाईँलाई ननानिकन भन्नुपर्छ फाइनेन्सियल रूपमा पनि हामीले एज अ ट्रेनरको रूपमा तपाईँ जानुहुन्छ भने सम्पूर्ण खर्च बेयर गरेका छौँ हामीले त तोकेको खर्च हामीले दिएका छौँ
यसरी त्यो चाहिँ किन भन्दाखेरि एउटा चाहिँ म यो भोलिन्टियरको नाममा चाहिँ केही नलिकन गर्ने भोलिन्टियर पनि होइन किनभने खानै नपाइकन गर्ने सङ्गठन पनि होइन र सङ्गठनमा माथि बस्ने मान्छेहरू मुस्तर काम गरेर खाने अर्को ढङ्गले करप्सन गर्दा हुने तल बसेको मान्छेहरूले चाहिँ त्यो मुभमेन्टमा सहभागी हुँदा अरे आफूले गरेको खर्चको श्रमको पनि मूल्याङ्कन नहुने लेभलबाट चाहिँ सङ्गठन अगाडि बढ्दैन र अहिले हामीले स्थापित गरेको भनेको जसले श्रम गर्छ त्यसले प्राप्ति गर्छ भन्ने लेभलबाट स्काउटलाई पनि त्यो ढङ्गले विकास गर्न भइरहेको छ र ट्रेडिङमा जाने ट्रेडरहरूले खर्च पाउनुहुन्छ मिनिमम खर्चको एउटा क्राइटेरिया तोकेको छ त्यो कस्ट हामीले बेयर गरेका छौँ र यो सबैले पाउनुपर्छ तपाईँहरूले सबैले बात हुनुपर्छ तपाईँहरू जो जान्छु भन्नुहुन्छ त्यो पाउने लेभलमा हामी एप्रुभ पनि दिन्छौँ म जान्छु म काम गर्न सक्छु म त्यहाँ पुगेर ट्रेनिङ दिन्छु भन्नु भने तपाईँलाई पठाउने काम हाम्रो हो र यहाँ कहीँ बाहेक छ भने भन्नुहोस् मैले मेरो नम्बर पनि लिएर तपाईँले मेसेज गरे हुन्छ मलाई यहाँनिर बोलाएर पठाएन मलाई यो बाहेक गर भनेर भन्नुहोस् तपाईँले गएर राम्ररी ट्रेन गर्न सक्नुभयो भने त्यो तपाईँको क्वालिटीमा चाहिँ क्वेसन उठ्यो भने र क्वेसन उठेको ठाउँको जवाब दिने काम तपाईँको हुन्छ अरू सम्पूर्ण काम गर्ने काम नेपाली स्काउटले तपाईँलाई खटाउने काम लगाउने काम तलसम्म पुर्याउने काम गर्छ र तपाईँलाई अहिले पनि भन्छु ओल्ड जेम्बरीको लेभलमा आइरहेको छ ओल्ड जेम्बरी ओजमले गरेको या अब व्याक्सहरू सब आइकन भयो भने ओजमको छ मैले त के भन्छु नि अन्त त्यो ओजममा के अरे कोरियामा हुने ओल्ड जेम्बरीमा पनि सबैभन्दा बढी सहभागी नेपालको अहिले लगभग 500 एगोले हाम्रो चाहिँ रजिस्ट्रेसन गरिसकेका छ बच्चाहरूले र त्यो खालको सहभागी भएर अन्तर्राष्ट्रिय लेभलको अनुभव पनि हासिल गर्ने खालको काम तपाईँले गर्नुपर्छ त्यो खालको अवसर दिने काम नेपाल सरकारले गर्छ यी खालको अपर्च्युनिटी दिने काम नेपाल सरकारले गर्छ एज अ त्यो काम गराउने काम हाम्रो हुन्छ अरू सानसानो कुराहरूमा व्यक्तिगत कुराहरूमा र सामान्य यहाँभित्रको पोलिटिक्समा इन्भल्भ हुनु आवश्यक छैन पोलिटिक्स लाग्छ तपाईँले गर्नुहोस् गर्न पाउनुहुन्छ फेरि गर्नै पाउनुहुन्न मेरो कुरा छैन तर सङ्गठन विस्तार गरौँ गाउँ गाउँ पुऱ्याउँ र सबैभन्दा बढी पिछडिएका के अरे निमुखा गरिबी रेखा मुनि रहेका बालबालिका र त्यो लिडर युङ लिडरहरूलाई सबैभन्दा फन्ड लाइनमा ल्याउँ सबैभन्दा फन्ड लेभलमा ल्याउने अवसर दिने सङ्गठन भनेको नेपाली स्काउट हो तर त्यो अवसर दिने सङ्गठन पनि नेपाली स्काउट भएको कारणले ती खालको अवसर त्यो खालको अन्तर्राष्ट्रिय एक्सपोजर ती सम्पूर्ण कुरा दिने खालको अर्गनाइज भएको कारणले त्यसलाई त्यो खालको सह के अरे सहभागिता जनाउनेसम्मको लेभलमा तपाईँहरूको मेसेज दिएर तपाईँले त्यो लिडरसिप दिएर तपाईँले त्यो गाइडेन्सिप दिएर त्यो खालका युथहरूलाई त्यो खालका महिलाहरूलाई फन्ड लाइनमा ल्याइदिने काम गर्नुहोस् यो अपेक्षासहित यो खालको सङ्गठन तपाईँहरूसँग सँगै साथ हुन छ र त्यसको लागि लिडरसिप दिनको लागि जहिले तयार छ र जहिलेसम्म रहन्छु तबसम्म सबै कुराको सबैको पहुँचमा पनि सङ्गठन नेपाली स्काउट बनाएर छाड्ने कुरामा तपाईँहरूसँग दृढ राख्छ उभिन चाहन्छु यति भन्दै मैले मेरा दुई शब्दहरू अन्त गर्छु त जय स्काउट धन्यवाद Thank you so much, sir. Our closing ceremony has been officially ended. Now we are going for the group photos. So.